हेलो भाई नमस्ते, स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कूल चैनल में। आज हामी बीबीएस फोर्थ इयर को कर्पोरेट फाइनेंस पढ़ना जाँदै छौ है त। र विशेष गरी यस कर्पोरेट फाइनेंस को चाहिँ आज हामी चैप्टर 5 को चाहिँ पार्ट 8 में रहेका छौ। र पार्ट 8 में रहेर चाहिँ आज हामी विशेष गरी जुन 10 मार्क्स को क्वेशनलाई सकाएर 15 मार्क्स को क्वेशन तर्फ जान्छौ है त। र यदि हजुरहरुले यसभन्दा अगाडिका क्लासेसहरु अटेंड गर्नुभएको छैन भने गर्नु होला र मजाले रिभिजन पनि गर्दै गर्नु होला है त। र आजको लागि जुन हाम्रो यहाँ क्वेशन रहेको छ इस प्रकार को इसमें जस्ते यो क्वेश्चन तो हजुरहरुको लागि होमवर्क थियो है, प्र्याक्टिस को लागि यो मजाले एउटा एउटा टाइप को क्वेश्चन भएर र यसपछि 2057 मा सोधिएको जुन हाम्रो प्रश्न रहेको छ त्यो क्वेश्चन तर्फ जाऊँ है त। यो क्वेश्चन हामी पढौँ। यसमा द पोखरा चौचौ कम्पनी हुज स्टक इज नाउ रुपिज, हाम्रो यसमा चाहिँ अलिकति कटे छ, यसको चाहिँ स्टक प्राइस चाहिँ यो जम्मा 30 छ है, 30 रुपीज है। 30 नीड्स टू, यो चाहिँ नीड्स टू रेट छ यहाँ, नीड्स टू रेज है त। र उनीहरूलाई फन्ड चाहिँ कति आवश्यकता परेको छ भन्दा जम्मा 15 मिलियन इन अ कमन स्टक फर द एक्सपान्सन। यसरी जुन हाम्रो व्यवसाय अथवा बिजनेस चौचौ कम्पनी चाहिँ जुन हाम्रो पोखरा चौचौ कम्पनीको चाहिँ व्यवसायलाई चाहिँ एक्सपान्सन गर्नको लागि चाहिँ जम्मा नेटमा चाहिँ 15 मिलियन रुपिज अर्थात् हाम्रो 15 लाख रुपियाँ पैसा चाहिँ यसमा चाहिँ 15 लाख होइन होला, हाम्रो यो जस्तै 1,50,00,000 बराबरको चाहिँ पैसा चाहिएको छ। 1 मिलियन इक्वल्स टू 10 लाख भनेर थाहा हुनु पऱ्यो। र अब हेरौँ हाम्रो यहाँ के भनेको छ, अन्डर राइटर्स ह्याभ इन्फर्म्ड कम्पनीज म्यानेजमेन्ट द्याट इट मस्ट प्राइस द न्यू इस्यु टु द पब्लिक एट लेस देन रुपिज 30% बिकज अफ अ डाउनवर्ड सोपिङ डिमान्ड कर्भ एन्ड द गिभन द फलोइङ टर्म अफ द इस्यु भन्ने कुरा रहेको छ। भने मतलब मार्केट प्राइस चाहिँ अहिले हुन चाहिँ 30 छ रे, एउटा सेयर बराबर 30 रुपियाँ छ रे, तर ड्यू टु द जुन हाम्रो डाउन ट्रेड आइरहेछ, जुन हाम्रो डिमान्ड कर्भमा चाहिँ डाउनवर्ड स्लोपिङ आएको भएको कारणले गर्दाखेरि डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ भन्नु गर्दा चाहिँ हाम्रो के भयो त, डिमान्ड चाहिँ घटिरहेको छ भन्ने कुरा बुझिन्छ हो। यसरी डिमान्ड घटिरहेको भएको कारणले गर्दाखेरि यसको चाहिँ हाम्रो इस्यु प्राइस चाहिँ कति हुनुपर्छ अरे, 27.53 हुनु पऱ्यो अरे पर सेयर, एउटा सेयर बराबर चाहिँ हाम्रो 27.53 हुने भयो है त। र नम्बर बीमा हामीलाई भनेको छ अन्डर राइटर्स कम्पेन्सेसन 7% अफ द इस्यु प्राइस है, इस्यु प्राइसको चाहिँ जस्तै इस्यु प्राइस अथवा हाम्रो यो भनेको अफर प्राइस रह्यो जसमा हाम्रो 27.53 रहेको छ हो, यसको चाहिँ हाम्रो 7% चाहिँ हाम्रो के हो त अन्डर राइटर्सहरूको चाहिँ कम्पेन्सेसन रहेको छ। र नम्बर सीमा चाहिँ हाम्रो यसमा अन्डर राइटर्स एडिसनल एक्सपान्सन रुपिज 3,60,000 है त, 3,60,000 बराबरको चाहिँ हाम्रो चाहिँ अन्डर राइटर्सहरूको चाहिँ एडिसनल एक्सपेन्सेस चाहिँ रहेको रहेछ। र नम्बर डीमा चाहिँ हाम्रो अन्डर राइटर्स रिक्वायर्ड प्रोफिट चाहिँ जम्मा हाम्रो 10% फ्रम द टोटल प्रोसिड, टोटल प्रोसिड भनेपछि चाहिँ हाम्रो नेट प्रोसिड नभएर चाहिँ हाम्रो के रहेछ त टोटल प्रोसिड्सको चाहिँ जम्मा हाम्रो चाहिँ 10% चाहिँ यसरी अन्डर राइटर्सहरूलाई दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। नेट प्रोसिड्स नभएर चाहिँ यसमा हामीलाई टोटल प्रोसिड्सको चाहिँ कुरा गरेको छ अन्डर राइटर्स प्रफिट भनेर। र अब हेरिहालौँ त, अब हाम्रो यसमा के भनेछ, क्यालकुलेट द नम्बर अफ द कमन स्टक टु बी रेज आफ्टर फुलफिलिङ एभोभ टर्म्स, हामीले चाहिँ यसरी चाहिँ नम्बर अफ द कमन स्टक कति चाहिँ हामीले इस्यु गर्नुपर्छ र यो पुरै हाम्रो जति पनि यो एदेखि डीसम्म भनेको प्रोभिजनहरूलाई अप्लाई गरेपछि हाम्रो कति आउने भन्ने कुरा भयो त, नम्बर अफ सेयर चाहिँ कति इस्यु गर्नुपर्छ भन्ने कुरा आयो। सल्युसनतर्फ जाउँ, सुरुमा हामी गिभनको कुरा गर्छौँ। यहाँ गिभनमा हाम्रो आउँछ मार्केट प्राइस अफ स्टक, स्टकको मार्केट प्राइस हाम्रो रुपिज कति थियो, जम्मा 30 रुपियाँ थियो, जम्मा थियो हाम्रो 30 रुपियाँ। त्यसपछि हाम्रो अमाउन्ट टु बी रेज भनेको हाम्रो 1,50,00,000 अर्थात् हाम्रो 15 मिलियनको कुरा आउँछ, एमाउन्ट टु बी रेज्ड, टु बी रेज इक्वल्स टु रुपिज यति आयो। त्यसपछि अर्को आउँछ हाम्रो इस्यु प्राइस पर सेयर है त, एउटा सेयर बराबरको चाहिँ हाम्रो इस्यु प्राइस इक्वल टु हाम्रो यसरी आउँछ इस्यु प्राइस माइनस हाम्रो इस्यु प्राइस पर सेयर चाहिँ हाम्रो यसरी हेर्दाखेरि 27 थियो नि, हामीलाई क्वेसनले दिएको छ नि यसमा
27.53 है त रुपीज 27.53 र अब हाम्रो अन्डरराइटर्सहरुको कम्पेन्सेसन चाहिँ 7% रे 7% अफ द इश्यु प्राइस भन्ने कुरा छ यसमा अब हाम्रो हेरौँ यसरी अन्डरराइटर्स प्रॉफिट इक्वल टू हाम्रो 7% है त प्रॉफिट भन्दा नि हाम्रो पहिला प्रॉफिट नै लेख्नु त है त हाम्रो यहाँ रहेको छ यसरी जम्मा 10% है त 10% अफ द टोटल प्रोसेस भन्ने कुरा छ अब हामी चाहिँ यहाँ निकाल्न सक्छौ नेट प्रोसेस नेट प्रोसेस पर सेयर इक्वल टु हाम्रो कसरी आउने भयो त यसमा इस्यु प्राइस है त इस्यु प्राइस माइनस अन्डर राइटर्स कम्पेन्सेसन अन्डर राइटर्स कम्पेन्सेसन इस्यु प्राइस जम्मा हाम्रो कति थियो त रुपिज 27.53 माइनस अन्डर राइटर्स कम्पेन्सेसन भनेको हाम्रो यहाँ छ जम्मा कति हो त हाम्रो यसमा अन्डर राइटर्सको चाहिँ कम्पेन्सेसन भनेको 7% है त जम्मा चाहिँ हाम्रो 7% चाहिँ रहेको छ 7% अफ इस्यु प्राइस भनेको छ यसमा 7% अफ इस्यु प्राइस हाम्रो कति छ त्यसमा अफको ठाउँमा हामी मल्टिप्लाई बाई लेखौँ रुपिज 27.53 रहेको छ जसमा चाहिँ यसरी हेर्दाखेरि 27.53 माइनस यसको 7% गर्दाखेरि हाम्रो 1.9271 आयो है त र माइनस गर्दाखेरि नेटमा हाम्रो यसरी नेट प्रोसेस चाहिँ एउटा सेयर बराबर 25.6029 आयो अब यसमा अब हाम्रो नेट प्रोसेस भइसकेपछि अब हामीलाई त नेट प्रोसेस भन्दा पनि टोटल प्रोसेसको कुरा गरेछ क्वेसनले हामीले अन्डर राइटर्सहरूको प्रफिट अन्तर्गत त्यही भएर चाहिँ यसको लागि चाहिँ हामीले अब नम्बर्स अफ सेयर्स कति इस्यु गर्ने भनेर थाहा पाउनको लागि त हामीलाई जुन हाम्रो टोटल प्रफिट चाहिँ कति दिने हो त जुन हाम्रो अन्डर राइटर्सहरूलाई भनेर थाहा हुनुपर्छ हो त्यही भएर चाहिँ हामीलाई चाहिँ यो जुन नम्बर अफ सेयर्स निकाल्नुभन्दा अगाडि नै हामीलाई जुन अन्डर राइटर्सहरूलाई दिनुपर्ने प्रफिटको बारेमा थाहा हुनुपर्छ त्यसको लागि चाहिँ हामीले त्यही भएर चाहिँ यक्स चाहिँ मान्छौँ है त नम्बर अफ लेट्स है त अब हेरौँ लेट यक्स बी द नम्बर अफ सेयर्स टु बी इस्युड है त सेयर्स टु बी इस्युडमा दस टोटल प्रोसेस इक्वल्स टु हाम्रो कति आउँछ त नम्बर अफ सेयर्स मल्टिप्लाई बाई इस्यु प्राइस पर सेयर भन्ने कुरा आउँछ है त इक्वल टु हाम्रो नम्बर अफ सेयर्स यक्स मानेछौँ मल्टिप्लाई बाई इस्यु प्राइस पर सेयर्स हाम्रो छ 27.53 भनेपछि अब यति बराबर चाहिँ हाम्रो के भयो त टोटल प्रोसेस भयो अब हाम्रो आउँछ यसमा अन्डर अब यदि हामीलाई नेट प्रोसिट भनेको भयो त हाम्रो नेटमा त हामीलाई चाहिने भनेको 15 मिलियन थियो त्यसकै गर्थ्यौँ है त हामीले यसभन्दा अघिका जुन क्लासेसहरूमा नेट प्रोसेसको गरेको थियौँ तर यसमा चाहिँ हाम्रो टोटल प्रोसेसको सोधेको रहेछ त्यही भएर अब हामीले यसरी गर्दैछौँ दस पर्सेन्ट अफ टोटल प्रोसेस है त भनेपछि अब हाम्रो 10% रहेको छ यसमा 10% मल्टिप्लाई बाई हाम्रो टोटल प्रोसेस चाहिँ कति छ त यक्स भन्दा पनि यसलाई हामी यसो गरौँ 27.53 यक्स भनेर यसरी यसमा यसको 10% भने चाहिँ रुपिस कति आयो त 2.753 यक्स आउने भयो भने चाहिँ नाउ अब हाम्रो यहाँ नाउ हुन्छ नम्बर अफ सेयर्स टु बी इस्यु है त नम्बर अफ सेयर्स टु बी इस्यु नम्बर अफ सेयर्स टु बी इस्युडको कुरा हुन्छ है त
कति चाहिँ इश्यू गर्ने भन्ने कुरा आयो यसमा. इश्यूड इक्वल टू यहाँ रहेको छ हाम्रो फन्ड्स टू बी रेज्ड प्लस हाम्रो एक्सपेन्सेस खर्चहरू भयो यसमा एक्सपेन्सेस प्लस अन्डर राइटर्सहरूको चाहिँ हाम्रो प्रोफिट अन्डर राइटर्सहरूलाई दिनुपर्ने प्रोफिट डिभाइड बाई हाम्रो यसमा आउँछ नेट प्रोसिड्स पर सेयरको कुरा आउँछ र हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड भनेको यक्स हामीले मानिसकेका छौँ र फन्ड्स हामीले रेज गर्नुपर्ने भनेको जम्मा 15 मिलियन है त अर्थात् हाम्रो 1,50,00,000 रुपिज वान यसरी हाम्रो आउँछ 15 मिलियन प्लस हाम्रो यसरी एक्सपेन्सेसहरू चाहिँ कति इन्कर्ड भएको थियो जम्मा हाम्रो एक्सपेन्सेसहरू इन्कर्ड भएको भनेको यसरी यहाँ रहेको छ हाम्रो खर्च कता छ हेरौँ है त जम्मा 360,000 बराबरको है त 360,000 बराबरको प्लस अब हाम्रो यो अन्डर राइटर्सहरूको प्रफिट त हामीले यहाँ निकालिसकेका छौँ यसरी याक्स मानेर 2.753 याक्स छ है त रुपिज 2.753 याक्स अब हाम्रो यसमा कति आउँछ हामी हेरिहालौँ डिभाइड बाई हाम्रो नेट प्रोसिड्स पर सेयर्स भनेको हामीले निकालिसकेका छौँ यहाँ यसरी नेट प्रोसिड चाहिँ कसरी निकाल्छौँ भन्दा अन्डर राइटर्सहरूको कम्पेन्सेसनलाई घटाएर 27 पोइन्ट हाम्रो यसमा आएको छ जम्मा नेटमा चाहिँ 25.6029 है त 25.6029 रुपिज अब यसमा हामीले यसलाई हेर्दाखेरि क्रस मल्टिप्लाई गरौँ 6029 यक्स इक्वल्स टु हाम्रो जम्मा यसमा आउँछ रुपिज 3603 प्लस हाम्रो 22.753 एक्स आइ नै हाल्यो रुपिज यसमा रुपिज चाहिँ लेख्नु होला है रुपिज 2.753 एक्स डिभाइड बाई अब डिभाइड बाई छ त छैन नि अब यसपछि हामीले यसलाई सल्युसन गर्दै जाँदाखेरि अब के हुन्छ त हाम्रो 25.6029 याक्स माइनस 2.753 याक्स इक्वल्स टु रुपिज 1,536,3603 यसरी आउने भयो यसमा यसरी हामीले घटाउँदाखेरि रुपिज 25.6029 याक्स इक्वल्स टु हाम्रो 25 भन्दा हाम्रो 22 आउँछ नि त्यो घटाउँछ नि त हामी 22 पोइन्ट हाम्रो जम्मा आउने भनेको रुपिज 22.8499 याक्स इक्वल्स टु रुपिज 1,536,03 है त देयरफोर याक्स इक्वल्स टु रुपिज 1,536,03 यसो गर्दाखेरि हाम्रो जम्मा कति आउँछ हेरौँ है त यसरी डिभाइड बाई रुपिज 25.22 छ हाम्रो यसमा डिभाइड बाई रुपिज 22.8499 गर्दाखेरि देयरफोर हाम्रो नम्बर अफ सेयर्स कति इस्यु गर्नुपर्ने भयो भन्दा 672,213 सेयर्स चाहिँ यसरी इस्यु गर्नुपर्ने रहेछ है त भनेपछि हामीलाई नेटमा चाहिँ 15 मिलियन अर्थात् 1,50,00,000 हामीलाई फन्ड चाहिँ आउनको लागि चाहिँ हामीले 672,213 चाहिँ इस्यु गर्नुपर्ने रहेछ देयरफोर हामी यहाँ लेख्छौँ हेन्स द कम्पनी मस्ट है त कम्पनी मस्ट इस्यु 672,213 सेयर्स टु रेज है त टु रेज अ नेट रुपिज 15 मिलियन भन्ने कुरा आएको छ यसमा है त यो कुरा भयो एकदम इम्पोर्टेन्ट थियो यो क्वेसन त्यसपछि यस्तै क्वेसन भयो र त्यसपछि अर्को नेक्स्ट क्वेसन चाहिँ हाम्रो यसमा जसमा चाहिँ के भनेको रहेछ हेरौँ त जस्तै अल्फा अ सेक्युरिटी ब्रोकर यो अल्फा भन्ने कम्पनी चाहिँ सेक्युरिटी ब्रोकर रहेछ स्पेसलाइजेज इन द अन्डर राइटिङ अ न्यू इस्यु बाई स्मल फर्म्स
अन अ रिसेन्ट अफरिङ अफ द मल्लिका डेभलपमेन्ट ब्याङ्क द टर्म्स वेड एज फलोज भनेको छ, जसमा चाहिँ प्राइस टु द पब्लिक, पब्लिकलाई चाहिँ एउटा सेयर बराबर चाहिँ 7.50 रे र नम्बर अफ सेयर चाहिँ हाम्रो 3 मिलियन रे, यो रुपिज होइन नम्बर अफ सेयर्स रहेको छ यसमा। र त्यसपछि प्रोसेस टु द मल्लिका डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हाम्रो जम्मा 21 मिलियन चाहिएको रहेछ, 2,10,00,000 बराबरको है त। त्यसपछि द आउट अफ द पकेट एक्सपेन्सेस इन्कर्ड बाई द सेक्युरिटी ब्रोकर इन द डिजाइन एन्ड द डिस्ट्रिब्युसन अफ द इस्यु वेयर रुपिज कति रहेछ जम्मा 4,50,000। वाट प्रोफिट अर द लस वुल्ड सेक्युरिटी ब्रोकर इन्कर इफ द इस्यु वेयर सोल्ड टु द पब्लिक एट एभरेज प्राइस अफ रुपिज यति है त, एभरेज प्राइस अफ जस्तै ए बी र सीमा यो यति 7.50 बेच्दा, त्यसै गरी नेट 9 रुपियाँमा बेच्दा, अथवा हाम्रो सीमा छ 6 पर सेयरमा बेच्दाखेरि भनेर छ 6 रुपियाँ पर सेयरमा। अब यसलाई हामीले कन्डिसन अनुसार हामी हेरिहालौँ, र त्योभन्दा अगाडि चाहिँ हामी यहाँ गिबन लेख्छौँ है त, गिबनतर्फ हेरिहालौँ हाम्रो यहाँ के छ भनेर, एकदम राम्रोसँग आफूले नै प्र्याक्टिस गर्नुपर्छ है। गिबनतर्फ जाउँ हाम्रो यसमा, प्राइस टु पब्लिक, पब्लिकको लागि हाम्रो प्राइस भनेको रुपिज, सुरुमा हाम्रो कति छ 7.50 पर सेयर, र नम्बर अफ सेयर्स हाम्रो जम्मा कति रहेको छ त 3 मिलियन छ। र त्यसपछि हाम्रो चाहिँ कति चाहिएको थियो त 21 मिलियन चाहिँ चाहिएको थियो हाम्रो मल्लिका डेभलपमेन्ट ब्याङ्कलाई है त, इस्युअर हो जुन यो चाहिँ मल्लिका डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ। प्रोसिड्स टु मल्लिका डेभलपमेन्ट ब्याङ्क, जसलाई हामीले इस्युअर जसले चाहिँ सेयरहरू इस्यु गर्छ रुपिज, जसको सेयर हो त्यही भयो नि त है त। र त्यसपछि अब हाम्रो आउट अफ पकेट एक्सपेन्सेस बाई सेक्युरिटी, ब्रोकर्स इक्वल्स टु रुपिज हाम्रो कति छ त जम्मा 4,50,000 रहेको छ। भनेपछि अब हाम्रो नम्बर एमा यसरी भनेको छ हाम्रो पब्लिक एट द एभरेज प्राइस अफ रुपिज 7.50 कुरा आउँछ यसै अन्तर्गत। र त्यसपछि अब हामी यहाँ हेरिहालौँ, यसैको क्वेसन गरौँ है त। यसमा हाम्रो छ अब ए नम्बरमा सोधिएको जुन प्रश्नलाई हामी सल्भ गरिहालौँ। प्रॉफिट अर लस है त, प्रॉफिट अर लस एट एन एभरेज, प्राइस अफ रुपिज हाम्रो 7.50 पर सेयर भनेको छ है त, जसमा चाहिँ हाम्रो ग्रस प्रोसिड्स हेरौँ त पहिला। ग्रस प्रोसिड्स कति आउँछ भन्दाखेरि जस्तै नम्बर अफ सेयर्स मल्टिप्लाई बाई हाम्रो प्राइस पर सेयर है त, प्राइस पर सेयर गर्दाखेरि नम्बर अफ द सेयर्स हाम्रो जम्मा 3 मिलियन छ भने चाहिँ हाम्रो 3 मिलियन मल्टिप्लाई बाई हाम्रो इस्यु प्राइस कति हुन्छ अरे 7.50 भनेपछि ग्रसमा त हाम्रो यसलाई मल्टिप्लाई गरेर हेर्नुहोस् है, यसमा चाहिँ हाम्रो कति आयो त 3 मिलियन भनिसकेपछि यसमा गर्दाखेरि हाम्रो जम्मा 2,25,00,000 बराबरको चाहिँ आयो। र अब नेटमा चाहिँ है त, नेट प्रोसिड्स अथवा यसलाई हामीले प्रोफिट भनौँ, नेट प्रोफिट चाहिँ हाम्रो कति हुन्छ त ग्रस प्रोसिड्सबाट, प्रोसिड्स माइनस प्रोसिड्स टु कसलाई त हाम्रो इस्युअरलाई दिने, त्यसपछि हाम्रो अर्को एक्सपेन्सेस पनि घटाउने, आउट अफ
पकेट एक्सपेन्सेस भयो, जसमा चाहिँ हाम्रो ग्रस प्रॉफिट्स भनेको रुपीज 2250500 माइनस प्रोसेस टु इश्युअर, इश्युअरको लागि चाहिँ हाम्रो प्रोसिड्स चाहिँ हामीले कति दिनुपर्छ जम्मा, यहाँ हेरौँ यसरी प्रोसेस टु द मल्लिका डेभलपमेन्ट ब्याङ्कलाई चाहिएको भनेको हाम्रो 21 मिलियन है त, 21 मिलियन यसरी आयो माइनस। अब नेट प्रोसेस भन्दा पनि यसलाई नेटै प्रफिट भन्दाखेरि राम्रो होला सायद, यो त हाम्रो जुन यसलाई अल्फाको लागि हो नि त, अल्फाले त जस्ट उसले काम मात्रै गरिदिएको हो नि त, त्यही भएर उसले अब नेट उसको लागि चाहिँ प्रफिट कति आउँछ भन्ने कुरा भयो। र उसले चाहिँ पकेट एक्सपेन्सेसको रूपमा चाहिँ 450,000 खर्च गर्यो र नेटमा प्रफिट उसलाई बचेको छ जम्मा 1,50,000 बराबरको, यति भयो है त। र त्यसै गरी अब नम्बर बीमा एभरेज प्राइस चाहिँ अब 9 रुपियाँ पर सेयरमा सेयर गर्दा चाहिँ यसलाई चाहिँ प्रफिट अथवा लस चाहिँ कति हुन्छ भन्ने कुरा सोधेको छ है त। प्रफिट अर लस एट एन एभरेज, एट एन एभरेज प्राइस अफ रुपिज कतिमा त 9 पर सेयर भन्ने कुरा भयो। यसरी हेर्दाखेरि हाम्रो ग्रस प्रोसिड्स इक्वल्स टु नम्बर अफ सेयर्स मल्टिप्लाई बाई प्राइस पर सेयर्स, नम्बर अफ सेयर्स हाम्रो जम्मा 3 मिलियन रहेको छ, यसलाई हाम्रो प्राइस कतिमा गर्ने भने 9 है त, यो भने चाहिँ हाम्रो जम्मा छ 2,70,00,000 है त हाम्रो ग्रस प्रोसिट चाहिँ। अब हाम्रो यसमा नेट प्रफिट चाहिँ खर्चहरू घटाउनु पऱ्यो, जसमा चाहिँ हाम्रो 27 है त, मैले अरू केही पनि लेखिनँ, 27 मिलियन माइनस हाम्रो खर्च लागेको भनेको जसमा चाहिँ प्रोसेस टु द इस्युअरको लागि 21 मिलियन माइनस 450,000 होइन त, यसरी केसेसहरू मात्रै फरक हो नि त हाम्रो यसमा त, भनेपछि यसो गर्दाखेरि जम्मा हाम्रो कति चाहिँ प्रफिट भयो भन्दा 55,50,000 रहेछ। यसरी 9 रुपियाँमा इस्यु गऱ्यो भनेदेखि अब हामीले 6 चाहिँ यसरी 6 रुपियाँ बराबरमा चाहिँ इस्यु गऱ्यो भनेदेखि हाम्रो प्रफिट कति हुँदो रहेछ हेरिहालौँ है त। अब यसरी आउँछ हाम्रो नम्बर बी पछि नम्बर सीमा प्रफिट अर लस, प्रफिट अर लस एट एन एभरेज, एभरेज प्राइस अफ रुपिज 6 पर सेयर्स भन्ने कुरा छ यसमा। 6 रुपियाँ बेच्दाखेरि चाहिँ हाम्रो ग्रसमा प्रोसेस कति आउँदो रहेछ है त, ग्रसमा पैसा आउने भनेको हाम्रो नम्बर अफ सेयर्स मल्टिप्लाई बाई प्राइस पर सेयर है त, प्राइस पर सेयरको कुरा आउँछ, जसमा चाहिँ यसरी हाम्रो 3 मिलियन रहेको छ, मल्टिप्लाई बाई रुपिज 6 गर्दाखेरि हाम्रो 18 मिलियन आउने भयो हाम्रो यसरी। र अब नेटमा चाहिँ हाम्रो यसमा के आउँछ हेरौँ है त, नेट प्रफिट अर लस, नेट प्रफिट अथवा लस भयो हाम्रो नेगेटिभमा। र यसरी अब हाम्रो आउने भनेको ग्रस प्रोसिड्स माइनस प्रोसिड्स टु इस्युअर, भनेपछि हाम्रो त्यो ब्याङ्कलाई इस्युअर टु आउट अफ पकेट पकेट एक्सपेन्सेस, ग्रस प्रोसिड्स हाम्रो 18 मिलियन माइनस 20 मिलियन त उसलाई पनि दिनुपर्ने रहेछ नि त इस्युअरलाई, त्यसपछि हाम्रो रुपिज कति छ त हाम्रो 4,50,000 एउटा जिरो छुटेछ हाम्रो, गर्दाखेरि हाम्रो नेगेटिभमा पो आयो है यो त, हाम्रो लस पो भएछ त 34,500, यसो गर्दा 34,50,000 त लस भएछ। हामीलाई यस्तो क्वेसन पनि सोध्ने रहेछ है, यसरी चाहिँ एउटा अल्फा एउटा सिक्युरिटी ब्रोकर रहेछ जसले चाहिँ यसरी अन्डर राइटिङ्स गर्ने रहेछ नयाँ सेयर्सहरू है,
अब यो क्वेसन मजाले प्र्याक्टिस गर्नु होला, त्यसपछि अर्को यो क्वेसन पछि चाहिँ हाम्रो लगभग 15 मार्क्सको क्वेसन आउँछ। यो क्वेसनले हेरौँ, जुन चाहिँ 2055 चाहिँ सोधेको रहेछ। द टान्सेन कम्पनी, कम्पनीको नाम हाम्रो टान्सेन रहेछ। द टान्सेन कम्पनी हुज स्टक प्राइस इज नाउ रुपिज कति छ 30 र निड्स टु रिच रुपिज 15 मिलियन इन द कमन स्टक। र अन्डर राइटर्स ह्याभ इन्फर्म टान्सेन कम्पनीज म्यानेजमेन्ट द्याट इट मस्ट प्राइस द न्यु इस्यु टु हाम्रो पब्लिक एट 27.53 पर सेस टु इन्स्योर द सेस विल बी सोल्ड भनेर चाहिँ यसको इस्यु प्राइस कति हुनुपर्ने रहेछ। त यसरी हुन चाहिँ हाम्रो 27.53 रहेछ मार्केट प्राइस चाहिँ। तर है त द अन्डर राइटर्स कम्पेन्सेसन विल बी द 7% अफ द न्यू इस्यु प्राइस। सो टान्सेन कम्पनी विल नेट रुपिज नेटमा चाहिँ कति पर्ने रहेछ उसले चाहिँ 25.60 चाहिँ रहेछ भने चाहिँ टान्सेन कम्पनी विल अल्सो इन्कर द एक्सपेन्सेस इन द एमाउन्ट अफ रुपिज 3,60,000 360,000 बराबरको चाहिँ एक्सपेन्सेस खर्च हुने रहेछ यसरी इस्यु गर्दा। हाउ मेनी सेल्स मस्ट टान्सेन कम्पनी सेल्स टु नेट रुपिज नेटमा चाहिँ 15 मिलियन आफ्टर अन्डर राइटिङ एन्ड द फ्लोटेसन एक्सपेन्सेस। फ्लोटेसन एक्सपेन्सेस भनेको यही हो हाम्रो सेल इस्यु गर्दाखेरि लाग्यो खर्चहरू, यसमा हामी लेखि नै हाल्नौँ। अलिक फास्ट गर्छौँ है त यसमा चाहिँ। सल्युसनतर्फ सुरुमा हाम्रो गिवन हेरौँ। गिवनमा हाम्रो छ स्टक प्राइस। स्टकको चाहिँ हाम्रो प्राइस चाहिँ हुन चाहिँ रुपिज कति रहेछ त 30 मार्केट प्राइस चाहिँ है। यो चाहिँ मार्केट प्राइस भयो, यो चाहिँ हाम्रो इस्यु प्राइस भयो है। अघि हामीले एकपल्ट अरू भनेको थियौँ र जसमा चाहिँ हाम्रो फन्ड्स निडेड अथवा फन्ड्स टु बी रेज्ड कति चाहिँ हाम्रो फन्ड्सको आवश्यकता छ भन्दा रुपिज 15 मिलियन बराबरको, यो चाहिँ हल्का अलिक फ्रासमा गर्छ हामी। र इस्यु प्राइस इक्वल्स टु हाम्रो रुपिज कति छ 27.53 चाहिँ रहेको छ भनेदेखि अन्डर राइटर्सहरूलाई चाहिँ कम्पेन्सेसन कति दिने है त। अन्डर राइटर्स कम्पेन्सेसन, कम्पेन्सेसन इक्वल्स टु हाम्रो 7% अफ इस्यु प्राइस भनेछ। र हाम्रो चाहिँ नेटमा चाहिँ प्रोसिड्स पर सेयर्स चाहिँ हाम्रो क्वेसनले दिएको रहेछ कति आउनु रहेछ रुपिज 25.60 भने चाहिँ यो नेट प्रोसिड्स भनेको त ठ्याक्कै 27.53 हामीले यसरी यसको चाहिँ 7% घटाइसकेपछि आउने अमाउन्ट नै हो यो है त 25.60 नेट प्रोसिड्स। अरू बेला हामीलाई क्वेसन दिँदैन थियो, यो बेला हामीलाई क्वेसनले नै दिएको छ है। र अब यसमा हेरौँ हाम्रो इस्यु एक्सपेन्सेस 360,000 छ हाम्रो, जसमा इस्यु एक्सपेन्सेस इक्वल्स टु रिपोर्ट रुपिज 360,000 यसरी आउने भयो है त। र अब हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड कति चाहिँ सेयर्स इस्यु गर्नुपर्छ भन्ने निकाल्नु पऱ्यो, जसको लागि नम्बर अफ सेयर्स टु बी सोल्डमा चाहिँ हाम्रो छ इक्वल टु फन्ड्स टु बी रेज प्लस हाम्रो इस्यु एक्सपेन्सेसहरू आउने भयो। र त्यसपछि हाम्रो डिभाइड बाई नेट प्रोसिड्स पर सेयर है त, नेट प्रोसिड्स पर सेयर आउने भयो, पर सेयर आउँछ यसमा यसरी। अब हाम्रो फन्ड्स टु बी रेज भनेको चाहिँ जम्मा हाम्रो 15 मिलियन छ है, यसरी 1,50,00,000 बराबरको प्लस हाम्रो रुपिस 360,000 भइहाल्यो। र त्यसपछि नेट प्रोसिड्स पर सेयर्स भनेको हाम्रो रुपिज 25.60 भइहाल्यो। र यसरी हाम्रो यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो जम्मा आउँछ 600,000 सेयर्स चाहिँ हामीले इस्यु गर्नुपर्ने रहेछ नेटमा 15 मिलियन चाहिँ हामीले पाउनको लागि भन्ने कुरा भयो है त। जसमा चाहिँ यसमा चाहिँ हजुरहरूले टेस्ट पनि गर्न सक्नुहुन्छ कि हामीलाई क्वेसनले नेट प्रोसेस दिएको छ। हामीले नर्मली के गर्थ्यो भन्दा चाहिँ इस्यु प्राइस माइनस इस्यु प्राइसको चाहिँ 7% गरेर निकाल्थ्यौँ नि त हो ठ्याक्कै। यो चाहिँ हाम्रो नेट प्रोसेस यति नै आउँछ, त्यसलाई चेक गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर हेन्स द कम्पनी मस्ट सेल 600,000 नम्बर अफ सेयर्स है त, सेयर्स टु नेट, नेटमा हाम्रो 15 मिलियन पाउनको लागि रुपिज 15 मिलियन
आफ्टर कभरिङ अन्डर राइटिङ्स एन्ड इस्यु एक्सपेन्सेस भन्ने कुरा भयो यसरी है त। र अब यस्तै क्वेसन हो हाम्रो एक्जाममा सोध्ने, यसलाई मजाले प्र्याक्टिस गर्नु होला। र यो जुन क्वेसन रहेको छ यो अब हाम्रो यसपछिको जति पनि पार्टहरू हुन्छ त्यो सबै हाम्रो 15 मार्क्समा सोधिने प्रश्न रहेको छ लङ क्वेसनमा। यो एउटा भयो, दुईवटा, तिनवटा, चारवटा, जम्मा चारवटा रहेछ, यसलाई हामीले सघाइ नै हाल्छौँ है त। मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ यसमा है त। प्र्याक्टिस गर्नु होला मजाले। आजलाई चाहिँ हामी यति नै गर्छौँ र रिभिजन चाहिँ एकदमै आवश्यकता छ है यसलाई चाहिँ। अब हामी नेक्स्ट क्लासमा चाहिँ अब पक्कै पनि हामी सकिन्छ होला लङ क्वेसनको 15 मार्क्सको क्वेसन सकिसकेपछि हामी क्लासलाई सघाउँछौँ, त्यसपछि हाम्रो नेक्स्ट च्याप्टर जान्छौँ है त।